आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँहरूको हार्दिक स्वागत छ। म हुँ राधेश्याम मल्ल। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना नेपाल र भारत बीच रहेको खुला सिमानाको दुरुपयोग हुँदा देखिएका चुनौतीहरूलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने अभियान हो र जसले गर्दाखेरि दुवै देश अर्थात् नेपाल र भारत बीचको सम्बन्धलाई अझ सौहार्द र अझ प्रगाढ बनाउने अर्को अभियानका रूपमा पनि हामीले यसलाई लिएका छौँ। र आज भने यो कार्यक्रम खुला सिमानाको दुरुपयोग खास गरी लागु औषध तस्करहरूले पनि गर्ने गरेका छन् भन्ने कुरा बेला बेलामा सुन्ने गरेका छौँ। र आजको यो कार्यक्रम विशेष गरी नेपाल र भारत बीच रहेको खुला सिमानाको दुरुपयोग अर्थात् लागु औषधको दुरुपयोग गर्दा कस्ता खालका समस्याहरू देखा परेका छन् र यो समस्यालाई निमट्यान्न पार्न अर्थात् न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछ। र यही विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ हाम्रा अतिथि लागु औषध नियन्त्रण ब्युरोका वरिष्ठ प्रहरी परीक्षक रणबहादुर चन्दज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नेपाल र भारत बीच रहेको जुन खुला सिमाना छ त्यसको दुरुपयोग लागु औषध तस्करहरूले पनि प्रशस्त गर्ने गरेका छन् भन्ने कुरा चाहिँ बेला बेलामा समाचार बन्ने गर्छ। कसरी उनीहरूले यसको दुरुपयोग गरिराखेका छन् के देख्नु भएको छ? अब यसमा चाहिँ के छ भने खुला सिमाना भएको कारणले पारीबाट भनौँ न इन्डियाबाट नेपालमा आउने सामानहरू एकदमै भनौँ न हामीले माइन्युटली चेक गर्न सक्ने अवस्था पनि रहँदैन एउटा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि खुल्ला सिमाना भइसकेपछि मान्छे भनौँ न लागु औषधमा संलग्न जुन मान्छेहरू छन् तिनीहरू जुनसुकै ठाउँबाट पनि क्रस गर्न सक्ने अवस्था हुने भयो। त्यस कारणले अब भनौँ न यसबाट इन्डियामा पनि त्यति नै अब उनीहरूले तस्करी गरिराखेको होला नेपालबाट, र अब इन्डियाबाट नेपालमा आउने कुराहरूलाई पनि त्यति नै तस्करी गरिराखेको हुन्छ। त्यस यो खुला सिमानालाई चाहिँ भनौँ न उनीहरूको एउटा फेभरेबल अवस्था चाहिँ बन्नु गएको देखिन्छ। अर्थात् त्यस्ता लागु औषधको तस्करी गर्ने मान्छेहरूले त्यसको सजिलै फाइदा उठाएको स्थिति चाहिँ देखिन्छ। उठाइराखेको छ। अब लागु औषधमा मात्रै नभएर भनौँ न यो इलिगल हतियारहरूमा पनि उनीहरूले फाइदा उठाइरहेको होला, अरू सामग्रीहरू ओसार प्रसार गर्नेमा पनि उठाइरहेको। आजको कार्यक्रम विशेष गरी हामीले लागु औषधसँग मात्रै केन्द्रित रहेर कुराकानी गर्ने भएको कारणले गर्दाखेरि यहाँहरूको जुन यो लागु औषध नियन्त्रण ब्युरो छ त्यो ब्युरोले पछिल्लो समयको रेकर्डमा कस्तो पाएको छ कि कस्ता खालका लागु औषधका तस्करहरू यसमा एकदमै क्रियाशील छन् अनि तपाईहरूलाई दिएको जिम्मेवारी अनुसार तपाईहरू कति सफल हुनु भएको छ त्यसको बारेमा अलिकति बताइदिनुहोस्। अब यसमा मैले भन्नु पर्दाखेरि हामी यो भनौँ न लागु औषध नियन्त्रण ब्युरो जुन छ हामीले यसमा चाहिँ सप्लाई कन्ट्रोलको काम चाहिँ हामीले गरिरहेका हुन्छौँ। र सप्लाई कन्ट्रोलमा विगतका दिनहरूमा चाहिँ हामीले भनौँ न काठमाडौँमा जुन यो फार्मास्युटिकल ड्रग्सहरूको बिगबिगी बढिरहेको छ त्यो खास गरेर जुन योभन्दा अगाडि हामीले डिस्कस गऱ्यौँ कि इन्डियाबाटै खुला सिमानाको कारणले यहाँ भित्रिरहेको हुन्छ र अब यहाँ बजारमा भनौँ न डक्टरको प्रिस्क्रिप्सनले बिक्री हुने औषधि खुल्ला रूपमा चाहिँ अरूले लगिरहेको हुन्छ। त अब त्यो फार्मास्युटिकल ड्रग्सको भनौँ न सिजरमा बरामद गर्नेमा चाहिँ हामी एकदमै सफल भएका छौँ। भनौँ न भारतबाट सीमा क्षेत्रबाट जुन काठमाडौँमा त्यस्तै अब भनौँ न देशका ठुला सहरहरू जो पोखरा विराटनगरमा जुन यो ड्रग्स आइरहेको छ हामी सफल छौँ। र त्यस्तै अर्को कुरा गर्नु पर्दाखेरि 2 महिना अगाडि मात्रै हामीले एउटा ठुलो परिमाणमा 5 किलो 64 ग्राम व्हाइट हेरोइन बरामद भएको छ, जुन मलाई लाग्छ कि हाम्रो अहिलेसम्मको भनौँ न एकैपटकमा समातिएको सबैभन्दा ठुलो परिमाण चाहिँ त्यो हो। त यो घटनाले के देखिन्छ भन्नु होला भने हाम्रो भनौँ न उपलब्धिमा चाहिँ हामीले धेरै सिजरहरू गरेका छौँ, धेरै त्यस्तो अब लागु औषधको कारोबारमा संलग्न जुन फरार अभियुक्तहरू थिए तिनीहरूलाई हामीले पक्रिने काम चाहिँ गरेका छौँ र यो उपलब्धिमूलक नै देखिन्छ। अर्थात् बेला बेलामा के पनि सुन्ने गरिन्छ भने जो यस्तो तस्करी गर्ने नाइकेहरू हुन् तिनीहरू भन्दा पनि जो भरियाका रूपमा प्रयोग भएका छन् तिनीहरू मात्रै समाउन नेपाल प्रहरी सफल छ, तर नाइकेलाई समाउन चाहिँ सफल भइराखेको स्थिति छैन। कतै
आरक्षणले गर्दा, राजनीतिक आरक्षणले गर्दाखेरि होस् अथवा कुनै अर्को नाममा होस्, त्यस कारणले गर्दा असफल भएको स्थिति हो या अरू कुनै कारणले गर्दा हामीसँग प्रशस्त त्यो खालको इक्विपमेन्ट, प्रशस्त त्यो खालको टेक्नोलोजी नभएको कारणले गर्दाखेरि जुन खालको प्रभावकारिता देखिनुपर्ने थियो त्यो प्रभावकारिता नरहेको हो? अब यहाँले जुन भन्नुभयो यसमा हामी भरिया मात्रै होइन, अब जस्तो योभन्दा अगाडि हामीले भनौँ न विराटनगरबाट त्यस्तै हेटौडाबाट विभिन्न यो सञ्जालमा चाहिँ लागु औषधको कारोबार गर्ने मान्छेहरूलाई हामीले भनौँ न पक्राउ गर्न हामी सफल भएको छौँ। र अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भनौँ न अब ट्रान्सपोर्टमा संलग्न भरियाहरू पनि संलग्न भएको भनौँ न हुन्छन् र तिनीहरू पक्राउ पनि पर्छन्, त्यो नपर्ने होइन। तब हामीले यिनीहरूको नेटवर्क नै सञ्चालन गर्ने मान्छेहरूलाई चाहिँ कानुनी कारबाही भनौँ न अगाडि बढाएको छ। त्यसकारणले अब भरिया मात्रै हामीले समात्छौँ भनेर भन्न मिल्दैन। अर्थात् यस्तो गिरोहमा संलग्न नेपाली नागरिकहरू बढी छन्, भारतीय नागरिकहरू बढी छन्, अर्थात् तेस्रो मुलुकका नागरिकहरू बढी छन्। के देख्नु भएको छ? यहाँहरूको रिपोर्टले के भन्छ? अब यो हामीले जति पनि भनौँ न देशमा यी लागु औषध कारोबारका घटनाहरू देखिन्छन्, त्यसमा चाहिँ हाम्रो के छ भन्नु होला भने टोटल घटनामा पक्राउ परेका जो मान्छेहरू छन् तिनीहरूको 90% चाहिँ एभरेजमा 90% चाहिँ नेपालीहरू नै छन्। तर बाँकी रिमेनिङ 10% चाहिँ के छ भन्नु होला भने अन्य मुलुकका मान्छेहरू पनि त्यसमा सहभागी भएको चाहिँ देखिन्छ। मेरो प्रश्न चाहिँ जसले यसलाई सञ्चालन गरेको छ त्यसको त नायक एउटा अथवा दुईटा अथवा तीनटा सर्टेन व्यक्तिहरू हुन सक्लान्, अनि ती व्यक्तिहरू चाहिँ नेपालीहरू बढी भएको तपाईँको रिपोर्टमा आएको छ, अर्थात् भारतीय त्यस्तो छन्, अर्थात् तेस्रो मुलुकबाट आउने मान्छेहरू अर्थात् तेस्रो मुलुकबाटै त्यो सञ्चालन गरेको देखिन्छ। के देखिन्छ तपाईँहरूको रिपोर्टमा? अब यो नार्कोटिक जुन यो ड्रग्सको कारोबार छ यो एउटा अहिले कस्तो भइदियो भन्नु होला भने यो एउटा ग्लोबल फिनोमिना भइदियो कि यसको नाइके भनौँ न अब यहीँ बस्नुपर्छ यो कारोबार हुनलाई भन्ने पनि छैन। जस्तो अब भनौँ न यो अफिम जस्तो यो गोल्डन क्रेसेन्टमा जस्तो इरान, अफगानिस्तान र पाकिस्तानको एउटा कुनै एरिया छ भनौँ न, अब अफगानिस्तानमा उत्पादन हुन्छ भने मान्छेहरू त्यहीँ बसेर पनि यसको ट्रेड गरिराखेको हुन्छ, सर्टेन मान्छेले क्यारी गरेको हुन्छ। त अब यसमा चाहिँ के छ भन्नु होला भने केही मान्छेहरू यसको कारोबारमा संलग्न मान्छेहरू यहाँका पनि हुन्छन्। तर अब हामीले तथ्याङ्क हेर्दाखेरि जुन तथ्याङ्क हाम्रो सामु छ जसलाई हामीले कानुनी कारबाहीमा लगिरहेछौँ त्यसको 90% टोटल सङ्ख्याको 90% चाहिँ नेपालीहरू छन् र बाँकी 10% अन्य देशको मान्छेहरू छन्। अब अन्य देशको मान्छेहरू तिनीहरू आफै त्यसमा भनौँ न त्यो कारोबार संलग्न गराउने मेन मान्छे नै पनि हुन सक्छन्। तर अब यहाँ हुँदाखेरि कानुनी कारबाहीमा परेको तथ्याङ्क चाहिँ त्यस्तो छ। ती 90% जो चाहे भरियाका रूपमा प्रयोग हुन् अर्थात् डिलरको दोस्रो पार्टका रूपमा प्रयोग भएका मान्छेहरू हुन्, ती मान्छेहरू मार्फत नाइकेहरूसम्म पुग्न सक्ने सञ्जाल नेपाल प्रहरी अर्थात् इन्टरपोलसँग छ या छैन? त्यो छ। अब भनौँ न हामीले योभन्दा अगाडि पक्राउ परेका भनौँ न ठुलो कारोबारमा संलग्न रहेर ठुलो एउटा सञ्जालमा कारोबार गर्ने मान्छेहरू पनि यहाँ पक्राउ परेका छन्। त्यसकारणले अब प्रत्येक घटनामा जुन मान्छेलाई हामीले समात्छौँ तब त्यसबाट हामी पुगेकै हुन्छौँ भन्ने चाहिँ भनौँ न त्यो नहुन सक्छ। तर अब धेरै केसहरूमा मेजोरिटी केसहरूमा चाहिँ हामीले भनौँ न त्यसको मेन मान्छेहरू मेन अब सञ्चालकहरू पक्राउ परिरहेको अवस्था चाहिँ छ। त्यसरी पक्राउ परिरहँदा त सङ्ख्या अपराध तस्करी घट्नुपर्ने हो तर बढेको पनि भन्ने सुनिन्छ नि त, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ? केही त भनौँ न केही घटनाहरू हामीले हेर्दाखेरि जस्तो अब भनौँ न प्रहरीले बरामद गरेकै घटनाहरू अब कहिलेकाहीँ जस्तो 2011मा हामीले हेऱ्यौँ भने 2011मा एउटा बरामद गरेको परिमाण देखिन्छ भने 2012मा त्यो केही बढी पनि देखिन्छ। अब त्यस्तै प्रकारले मान्छेहरूलाई कारवाही गरेको घटनाहरूमा पनि केही बढी र केही कम त देखिन्छ। तर अब त्यसलाई चाहिँ भनौँ न त्यो अब हामीले गर्न नसकेर बढेको अथवा हामी बढी एक्टिभ भएर बढी मान्छेहरू हामीले पक्राउ गरेकोमा भनौँ न हामी पनि अध्ययन यहाँ चाहिँ गरिरहेको छौँ गर्न चाहिँ, तब त्यो तथ्याङ्कहरू केही डेभिएट भएको चाहिँ देखिन्छ, कहिले कम कहिले बढी देखिन्छ। हामी यो खुला सिमानालाई पनि जोडेर हामीले यो विषयवस्तु उठाइराखेका छौँ। नेपालको भारतसँग जोडिएको कुन चाहिँ सिमाना यो बढी प्रभावित भएको तपाईँहरूको रिपोर्टमा आएको छ? अब हामीले हेर्दाखेरि के छ भन्नु होला भने जस्तो नेपालको पनि सर्टेन ठाउँमा
यो गाँजा खेती यहाँ हुने खास गरेर गाँजा खेती हो। गाँजा खेती सर्टेन ठाउँमा हुने गरेको देखिन्छ। तब त्यसबाट अहिले बढी प्रभावमा परेको हाम्रो यहाँको बोर्डरको ठाउँहरू हेर्दाखेरि जस्तो भनौँ न नेपालगञ्ज नाका भयो, त्यस्तै भैरवाको नाका भयो, अनि त्यस्तै वीरगञ्ज भयो र काँकडभिट्टाको एरिया चाहिँ भनौँ न यसबाट नेपालको भागमा चाहिँ यो प्रभावित भएको देखिन्छ भने अब इन्डिया पनि योसँगै जोडिएका नाकाहरू चाहिँ बढी प्रभावित भएको भनौँ न। अब यसबाट लागु औषधको तस्करी भनौँ न वारिपारी मान्छेहरू गरिराख्ने ल्याउने लैजाने कुराहरू त्यो भएको चाहिँ देखिन्छ। अनि त्यस्तो तपाईहरूले जसरी डिटेक्ट गर्नुभएको छ सर्टेन ठाउँबाट त्यो खालको तस्करी बढ्छ भन्ने, तर जसले तस्करी गरिराखेको छ तिनीहरू प्रहरीभन्दा अझ चलाक हुने प्रयास पनि गर्छन् होला। उनीहरूले त्यो पोइन्ट प्रयोग नगरिकन अर्कै पोइन्ट गर्न सक्ने, अनि त्यसमा चाहिँ नेपाल प्रहरी कतिको सक्षम भएको छ? अब हेर्नुहोस्, नेपाल प्रहरीको भनौँ न विभिन्न नाकामा विभिन्न अब गाविसमै प्रहरी युनिटहरू जताततै छ, एउटा कुरा त होइन। अब नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि स्पेसली यही ड्रग्स मात्रै हेर्ने गरेर हाम्रो देशभरिको मेजर नाकाहरूमा पुलिसको हाम्रो भनौँ न यो लागु औषध नियन्त्रण ब्युरोको सेटेलाइट युनिटहरू छ जुन स्पेसली यही काममा मात्रै लागिरहेको हुन्छ। र अब त्यस्तो लागु औषध तस्करी भएको कुरा केही काहीँ कतै जानकारी आयो भने अब अरू पुलिसले पनि त्यो काम गरिरहेकै हुन्छ र अब हाम्रो स्पेसल युनिटहरूले पनि त्यसलाई मोनिटर गर्ने काम चाहिँ गरिरहेको हुन्छ। अब अलिकति कानुनको प्रावधानको कुरा गरौँ। नेपालमा कस्तो खालको कानुन छ? जस्तै कुनै त्यस्तो तस्कर फेला पर्यो र त्यसलाई हामीले कारबाही गर्नु पर्यो भने त्यो कारबाहीको दायरा कति माथिसम्म पुग्छ, अर्थात् कस्तो खालको कारबाही त्यो मान्छेले पाउँदछ? अब यसमा चाहिँ यस्तो छ कि कानुन यहाँ हामीले भनौँ न लागु औषधमा संलग्न जति पनि कारोबारी अथवा भनौँ त्यसमा संलग्न मान्छेहरू छन् तिनीहरूलाई चाहिँ लागु औषध नियन्त्रण ऐन अन्तर्गत चाहिँ कारबाही अगाडि बढाइरहेको हुन्छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि लागु औषधको उत्पादन गर्नेमा एक प्रकारको सजाय छ। जब अब भनौँ न कुनै मान्छेले 25 बोटसम्म गाँजा लगाउँछ भने 25 बोट गाँजा लगाउने मान्छेलाई एउटा सजाय छ। अनि त्यसपछि अब उत्पादनपछि त्यसले कुनै मान्छेले एक ठाउँबाट अर्को ठाउँसम्म ओसार पसार गर्छ भने त्यसलाई एउटा सजाय छ। अनि त्यस्तै प्रकारले यो अब सेवनकर्तालाई चाहिँ भिन्नै प्रकारको सजाय छ। तब यसलाई चाहिँ के छ भन्नु होला भने अब यदि कुनै मान्छेले ठुलो परिमाणमा लागु औषध तस्करीको काम गरिरहेको छ, त्यस्तो कारोबार गरिरहेको देखियो भने 15 वर्षभन्दा माथि जेल सजायको प्रावधान लागु औषध नियन्त्रण ऐनमा चाहिँ छ। अब भनौँ त्यो अब 15 वर्ष सबैलाई 15 वर्ष नै होइन, त्यसको परिमाण हेरेर त्यसको क्याटेगोरीहरू छुट्याएको छ। परिमाण हेरेर कमदेखि अब युजरहरूलाई चाहिँ जस्तो 2 महिनासम्म श्रीमानले भनौँ न न्यायाधीशज्यूले चाहिँ सजाय दिन सक्ने एउटा प्रावधान छ भने अब कारोबारमा संलग्नलाई चाहिँ बढी सजाय दिने प्रावधान पनि छ। अहिलेसम्म नेपाल प्रहरीले त्यसरी कारबाहीका लागि पठाएको तथ्याङ्क टेन्टेटिभ कति रहेछ? अब त्यसरी पठाएको त थुप्रै छ होइन। जस्तो 1992 मा हाम्रो यो जुन अहिलेको युनिट छ त्यो लागु औषध कानुन कार्यान्वयन इकाइ भनेर स्थापना भएको 1992 पछि झन्डै 20 वर्षमा 20 वर्षसम्म कानुन कार्यान्वयन इकाइकै रूपमा यो स्पेसल यो रह्यो। त्यसपछि 2012 मा यो चाहिँ नार्कोटिक कन्ट्रोल ब्युरो बन्यो। अब मैले यो जोड्न खोजेको के भन्नु होला भने हामीसँग जुन तथ्याङ्क छ हामीले मात्रै कारबाही गरेको तथ्याङ्क पनि हामीसँग छ। त्यो अब मैले उपलब्ध गराउन सक्छु, अहिले एक्ज्याक्ट यति नै भनेर भन्न सकिएन। तब त्यस्तै प्रकारले अब देशको विभिन्न ठाउँमा अब यो लागु औषधसँग कारबाहीको जुन कुरा अहिले हामी गरिरहेका छौँ यो विभिन्न ठाउँमा जो विभिन्न जिल्ला प्रहरी कार्यालयमा विभिन्न इलाका प्रहरी कार्यालयमा चाहिँ यो कारबाही गर्ने कामहरू भइरहेको हुन्छ। र अब यो यसको तथ्याङ्क हाम्रो केन्द्रीय तथ्याङ्क एउटा अफिस छ प्रहरी प्रधान कार्यालयमा, त्यसमा चाहिँ अपडेट नै हामीले राखिरहेको हुन्छ। यो हजारौँमा छ, यसलाई चाहिँ यो थोरै छ भनेर भन्न। कहिलेकाहीँ कारबाही चाहिने जति नहुँदा अनि यस्तो खालको लागु औषध दुरुपयोग गर्ने अथवा दुर्व्यसनीमा पर्न सक्ने सम्भावना त प्रशस्त छ भन्ने खालको कुरा यहाँहरूकै प्रहरी निकायले बताउँदछ पनि। अनि लाखौँको सङ्ख्यामा खास गरी युवाहरू लागु औषधमा फँसेका अर्थात् दुर्व्यसनीमा फँसेका घटनाहरू छन्। र फेरि रिसर्चले के पनि भन्छ भने
80% जति पनि यो क्राइमका घटनाहरू छन्, अपराधका घटनाहरू छन्, ती सबैको कारण भनेको लागु औषध हो है भन्ने खालको कुरा रहँदा यदि हामीले त्यस्ता मान्छेलाई समयमै कारबाही गर्न सकेनौँ भने एकातिर यो यङ जेनेरेसन जुन छ त्यो पनि लागु औषध दुर्व्यसनमा फस्न सक्ने सम्भावना बढी भयो, अनि अर्कोतिर अपराधिक घटनाक्रमहरू पनि त्यतिकै बढ्ने भए। अनि यस्तो स्थितिमा हामीले यो कानुनलाई अझ सशक्त तरिकाले इम्प्लिमेन्ट गर्नका लागि के गर्न सकिएला अथवा के गर्नु पर्ला? कतै नेपाल प्रहरी आफू कतै कतै चुकेको महसुस हुन्छ तपाईँहरूलाई पनि? होइन, हामीलाई भनौँ न अहिले जुन लागु औषध यो नियन्त्रण ऐन छ, त्यो लागु औषध नियन्त्रण ऐन भित्र रहेर यदि हामीले कारबाही गर्ने कुराहरूलाई हेऱ्यौँ भने त्यसमा त्यो हामीलाई भनौँ न कुनै कमी छ, त्यसले कारबाही गर्न सकेन, कारबाही गर्नुपर्ने मान्छे चाहिँ कारबाहीको दायराभित्र ल्याउन सकेन भन्ने त्यस्तो अप्ठ्यारो महसुस भएको छैन। तर अब यसमा चाहिँ के छ भन्नु होला भने यो एउटा हाम्रो नेपालको भनौँ न अब कुनै पनि कन्ट्रीको परिवेशमा एउटा यो सबैको लागि एउटा कमन फिनोमिना जस्तो भइसक्छ। यसको युज गर्ने, यसको दुरुपयोग गर्ने कुराहरू जुन छ त्यो जहाँ पनि अब जब मान्छेले चुरोट खान्छन् भने अब चुरोट खान रोक्नुपर्ने हो, चुरोट नखान दिनुपर्ने हो, तर मान्छेले चुरोट खाइरहेको हुन्छ। त्यो त कानुन पनि बन्यो, प्रक्रियागत रूपमा पनि अगाडि बढ्यो। केही दिन चाहिँ प्रहरीले छापा मार्दा मान्छेहरूलाई उकालेर पनि लग्यो, फेरि प्रहरीले छोडिदियो। अनि म त्यही जोड्दैछु। अत अब प्रहरीले छोडिदियो त अब यो सबैको साझा दायित्व पनि एउटा यसमा आउँछ जस्तो हामीलाई लाग्छ कि जस्तो भनौँ न अब कहाँदेखि गर्ने, समाजका हरेक मान्छेको दायित्व के हो भन्दाखेरि कुनै युजरले युज गरिराखेको छ भने त त्यो निश्चित रूपमा त्यो हाम्रो कुनै न कुनै हाम्रै परिवारको, हाम्रै सोसाइटीको सदस्य नै त्यसमा इन्भल्भ भइरहेको हुन्छ। त्यसकारणले समाजमा बस्ने हरेक मान्छेले यसको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ भन्ने एउटा भनौँ न उसले एउटा मान्छेले कति गर्न सक्ने, एउटा मान्छेले थोरै गर्न सक्ला अथवा दुईजनालाई तपाईँले यो लागु औषध सेवन गर्नु हुन्न भनेर भन्ला, वा त्यसले नजिकको पुलिसमा चाहिँ फलाना मान्छेले लागु औषध सेवन गर्छ भनेर खबर देला। मैले भनेको उसको आफ्नो दायित्व समाजको हरेक व्यक्तिले, हरेक निकायले, हरेक भनौँ न पक्षले चाहिँ बेहोर्नु पर्छ जस्तो लाग्छ। कार्यान्वयन पक्ष तपाईँकोमा गएको कारणले गर्दाखेरि नैतिक जिम्मेवारी तपाईँहरूले लिनु हामीले लिनुपर्छ नि त। अनि तर यसो भनिरहँदा होइन मान्छेले भनेको मान्दैनन्, चुरोट खान छोड्दैनन्, त्यस कारणले गर्दाखेरि हामीले अब कारबाही किन गर्ने भन्ने खालको कहिलेकाहीँ त्यो डिमोटिभेटेड हुन सक्ने सम्भावना पनि त हुनसक्छ भन्ने मैले भन्न खोजेको। अब त्यसमा चाहिँ हामी के भन्छौँ भन्नु होला भने हामीले आफ्नो भनौँ न क्षमताले भ्याएसम्म जतिसम्म हामी गर्न सक्छौँ त्यसमा अब अहिले जतिजना हामी यहाँ छौँ त्यो मात्रै नभएर होल नेपाल प्रहरीको लगभग 70,000 मान्छेहरू यसमा आबद्ध भइरहेको हुन्छ, त्यो मान्छेले काम गरिरहेको हुन्छ। तपाईँहरूलाई चाहिँ के भन्नु होला भने यसमा अब हाम्रो भनाइ चाहिँ के भने जस्तो योभन्दा अगाडि पनि हामीले एउटा सहकार्य गर्ने चाहिँ कोसँग गऱ्यौँ भन्नु होला भने कुरियरमा संलग्न जति मान्छेहरू छन् कुरियर व्यवसायहरूसँग हामीले सहकार्य गऱ्यौँ। त्यसपछि अब हुलाकमा जति कर्मचारीहरू छन् उहाँहरूसँग एउटा हामीले जोइन्ट भेन्चरमा गर्ने भनौँ न जाने मतलब कुराहरू गऱ्यौँ। त्यस्तै भन्सारमा बस्ने अफिसरहरू जो छन् उहाँहरूसँग गर्ने गरे यसले एउटा पोजिटिभ भनौँ न पोजिटिभ कुराहरू आइरहेको पनि छ। हामी धेरै जसो घटनाहरूमा भनौँ न हामीले बरामदी गर्ने कुराहरू बढिरहेको छ, ठुल्ठुलो केसहरू चाहिँ हामीले हाम्रो कब्जामा आइरहेको छ। त मैले हजुरलाई एउटा सोध्न खोजेको एउटा कुरा के भनेर भन्दा नि बेला बेलामा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल प्रहरीको राम्रो रेपुटेसन छ भन्ने सुनिन्छ, त्यो सुन्दा हामीलाई आफैलाई गर्व लाग्छ। त्यस्तो छवि बनाउन सकेको नेपाल प्रहरी यी सानसाना घरायसी समस्यालाई नै सेटल गर्न नसकेको स्थितिमा फेरि त्यो छविमाथि प्रश्न चिन्ह हुन सक्ने सम्भावना कहिले लाग्दैन तपाईँले? नै, अब यस्तो छ नि हामीले इन्टरनेसनल लेभलमा हेर्ने हो भने हामीले भनौँ न हाम्रै कामलाई इभ्यालुएट गर्दाखेरि हामीसँग भएको रिसोर्सेज, हामीसँग भएको म्यान पावर र हामीले जुन लेभलमा काम गरिरहेछौँ मलाई लाग्छ कि त्यो प्रशंसनीय नै होला जस्तो लाग्छ। अब यो मैले भन्दा पनि बाहिर अरू मान्छेसँग भनौँ न मत लिँदाखेरि ऊ आउला। तब यो पुलिसले गरिरहेको कामहरू सबै उनी राम्रै छ। तब यसमा चाहिँ के हो भन्दाखेरि हामी फेरि साना कुराहरूमा मात्रै अल्झेर यहाँ बसिरहेको अवस्थाहरू पनि छैन। मैले जस्तो तपाईँहरूलाई भने कि अगाडि अब हामीले जस्तो यो मलाई लाग्छ कि यो साउथ एसियामै ठुलो परिमाणमा हामीले बरामद गरेको कुराहरू पनि होला। अब त्यसमा सर्टेन अफिसरहरूको लगानी होला, सर्टेन इन्फर्मेसन त्यसमा लगाइएको होला, सर्टेन कुराहरूले त्यो उपलब्धि भइरहेको छ। यो प्रश्न कोट्याउँदैछु भनेर भन्दा जस्तै बेला बेलामा के पनि सुनिन्छ भने नेपाल अब यो लागु औषधको लागि एउटा हब बन्दैछ,
ट्रान्जिट पोइन्ट बन्दैछ। जस्तै अफगानिस्तानमा उत्पादन हुने हिरोइन संसारभरि प्रयोग हुने मात्राको 80% मात्र त्यहाँबाट सप्लाई हुन्छ भन्ने कुरा सुनिन्छ। त्यो नेपाल भएर यदि भारततिर खुला सिमानाको दुरुपयोग भएर भारततिर जाँदैछ भनेपछि त अनि जहाँ औषध हुन्छ त्यहाँ चाहिँ लागु औषध हुन्छ, अनि त्यहाँ चाहिँ क्राइमका घटनाहरू बढ्ने भए अनि त्यसले अन्ततोगत्वा नेपाल प्रहरीको छविमाथि प्रश्न चिन्ह त खडा गर्ने नै भयो। अनि त्यसले पार्न सक्ने दुर्गामी प्रभाव नेपाल र भारत बीचको सम्बन्धमा पनि त ठुलो प्रश्न ल्याउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि हामी अब के चाहिँ गर्नु पर्ला जस कारणले गर्दाखेरि यस्तो आउन सक्ने सम्भावना अर्थात् समस्यालाई न्यूनीकरण गर्न सकियोस्। अब यहाँले जुन भन्नुभयो नेपाल वास्तवमा अहिले हब भन्दाखेरि नेपाल मात्रै हब हुन सक्दैन। अब हाम्रो अध्ययनमा के छ भन्नु होला भने अब अहिले के हो भने एयर रुटबाट मान्छेहरू ट्राभल गरिरहेको हुन्छ, ग्राउन्ड ट्रान्सपोर्टेसनबाट ट्राभल गरिरहेको हुन्छ र अब अहिले धेरै जसो ठाउँहरू यस्तो छ जहाँ कि अब एयर रुटबाट कुनैले लागु औषध ल्याउन सक्ने सम्भावना भन्दा बढी सम्भावना चाहिँ अरू रुटहरूमा पनि हुन सक्छन्। त्यसकारणले अब कुनै भनौँ न जुन कुराहरू हामीले हेरिरहेछौँ, यहाँ पत्ता लगाइरहेछौँ अथवा लागु औषध सिज गरिरहेछौँ त्यसले नेपाल मात्रै यो हब हो भनेर भन्न सक्ने अवस्था त छैन। किन भन्दाखेरि हुन सक्ने सम्भावना चाहिँ जहाँ पनि भने एयर रुट चाहिँ लिङ्क भएको जुनसुकै कन्ट्री पनि सम्भावना त भनौँ न रह्यो नै, त्यो हुन सक्ने भयो। त्यस कारणले अब यसलाई चाहिँ हामीहरूले भनौँ न जे जति प्रयास हाम्रो लेभलमा हामीले यहाँ नेपालमा गरिरहेछौँ, अब अरू छिमेकी मुलुकहरूले पनि आफ्नो भनौँ न देशमा आफ्नो भनौँ न सीमासँग काउन्टर पार्टसँग गरिने सहयोग एउटा कोअर्डिनेसनमा चाहिँ उनीहरूले पनि त्यही प्रकारको मेहनत र त्यही प्रकारको इस्टाब्लिसमेन्ट चाहिँ गर्नुपर्छ। तब त्यो गरिसकेपछि अब अहिले हामीले पनि के गरिरहेछौँ भने अब नेपालबाट सकेसम्म यहाँ यो लागु औषध कुनै पनि कन्ट्रीमा नजाओस् र बाहिरबाट पनि यहाँ नआओस् भन्ने प्रयासका लागि हामीले अब बोर्डरमा भनौँ न ओपन बोर्डरको जुन कुरा हामीले गऱ्यौँ, ओपन बोर्डरमा पनि हाम्रो भनौँ न एउटा डिप्लोइमेन्टहरू हाम्रो जुन निगरानीको पार्ट खबर सङ्कलन गर्ने कुराहरू त्यो त्यहाँ बढाइरहेको छौँ भने अरू कन्ट्रीहरूको अफिसरहरूसँग कन्ट्रीको यस्तो हाम्रो जस्तो युनिटहरूले एक आपसमा गरिने कोअर्डिनेसनको कामहरू पनि भइरहेको छ। यो समस्या नितान्त नेपालको मात्रै नभइकन विश्वकै पनि हो, विश्वकै समस्या हामी एकदमै सहमत छौँ। अनि मैले पुनः यहाँनिर तपाईँसँग जिज्ञासा राखेँ कि नेपाल र भारत बीच रहेको खुला सिमानामा यस्ता खालका गैर कानुनी गतिविधिहरू रोक्नका लागि तपाईँहरू नेपालको र भनौँ न तपाईँहरू जस्तो व्यक्तिहरू र भारतका तपाईँहरूकै लेभलमा रहेका व्यक्तिहरू बीच जुन खालको एउटा कोअर्डिनेसन कोअपरेसन हुनुपर्ने हो त्यो खालको कस्तो छ अहिले? ठिकै छ, राम्रो छ अथवा छैन? त्यो कोअर्डिनेसन भइरहेको छ। जसो अब हामीले भनौँ न केन्द्रीय लेभलबाट स्पेसली नार्कोटिक कन्ट्रोलकै सेक्टरमा हामीले गर्ने कोअर्डिनेसन हामीले पनि गरिरहेको हुन्छौँ र नार्कोटिक कन्ट्रोलकै लागि बोर्डरमा जुन हाम्रो पुलिस युनिटहरू खटिएको छ, पुलिस युनिटहरू डिप्लोय छ भनौँ त्यहाँ इस्टाब्लिस छ, तिनीहरूले पनि आफ्नो लेभलमा चाहिँ काउन्टर पार्टसँग यो कुरा गरिरहेको हुन्छ। र अब योसँग रिलेटेड इन्फर्मेसनहरू के हुन्छ भन्नु होला भने कुनै पनि प्रहरी युनिटलाई आयो भने त्यसले अपरेसन गर्ने त छँदैछ, प्लस प्रशासनिक अरू निकायहरूमा पनि यो खबर आयो भने यो कुराहरू भनौँ न एउटा आदान प्रदानको कुराहरू भइरहेको छ जुन हामीले अहिले अझ चाइनासँग इन्डियासँग र इभन कि अब अहिले हाम्रो यो एउटा सम्पर्क भने चाहिँ कस्तो हुन्छ यो नार्कोटिक कन्ट्रोलको भन्नु होला भने हाम्रो एउटा प्यारलल कम्युनिकेसन चाहिँ संसारको जुनसुकै कन्ट्रीसँग पनि भइरहेको हुन्छ। अब हामी यहाँबाट बाहिर के अरे भनौँ न खबर आदान प्रदान गर्दाखेरि हाम्रो प्यारलल भइरहेको हुन्छ। त्यस कारणले हामी यसलाई चाहिँ कुनै हायरार्की पास भनौँ न क्रस गरेर गइरहनुपर्ने अवस्था नभएको कारणले पनि हामीले गरिरहेको हुन्छौँ। र अब यो छिमेकी मुलुकहरूले यो कुरालाई त्यत्तिकै सिरियस रूपमा लिएको पाउनु भएको छ? त्यत्तिकै सिरियस छ। र अब यसमा चाहिँ के छ भन्नु होला भने यो युनाइटेड नेसनको अफिस अन ड्रग एन्ड क्राइम भन्ने युएनओडिसी हामीले भन्छौँ कि युएनओडिसी के छ भने जसो अब रिजनल लेभलमा सार्क क्षेत्रमा पनि उसले आफ्नो एक्टिभिटिजहरू बढाइरहेको छ र अब त्यही कुराहरू हामी एकअर्को भनौँ दुइटै भनौँ छिमेकी राष्ट्रहरूको सम्बन्धित अफसरहरूले पनि त्यो कामहरू हामी गरिरहेका छौँ। अब हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ र हामीलाई यो बताइदिनुहोस् कि नेपाल र भारतको बोर्डर एरियामा नेपाल प्रहरीले कस्तो खालको प्रयासहरू थाल्नु पर्ला जस कारणले गर्दाखेरि यो समस्यालाई प्रत्येक दिन हामी न्यून गर्नतिर अग्रसर बनौँ र सफल बनौँ? अब यसमा एउटा के छ भन्नु होला भने यो पनि एउटा क्राइमसँग रिलेटेड कुरा भएको हुनाले
बेला बखतमा हामीले यो सेमिनारमा छलफलमा के भन्छौँ भन्नुहोला भने जुन यो हाम्रो सार्क रिजन छ, कम्तीमा सार्क रिजनको अफिसरहरू अब हामी यहाँबाट इन्डिया जाउँ, इन्डियाबाट श्रीलङ्का जाउँ, श्रीलङ्काको पनि यहाँ आओस्, एकार्को कन्ट्रीको भनौँ न स्पेसली यही नार्कोटिक्सकै उसमा चाहिँ एकार्कोलाई जानकारी एकदमै धेरै भइराखोस् र उनीहरूले त्यसमा चाहिँ लिनुपर्ने स्टेपहरू आफ्नो देशमा गएर गरून्। त्यसकारणले एउटा जोइन्ट टिम सार्क लेभलको बन्नुपर्छ एउटा कुरा। र नम्बर 2 मा चाहिँ जुन बनेको छैन अहिलेसम्म, भनौँ न अब जोइन्टली हामी काम गरिरहेको हुन्छौँ, तर अब हामी यहाँको सर्टेन उहरू अर्को ठाउँमा गएर त्यहाँ हेर्ने गर्ने कुराहरू कम भइरहेको छ, जुन युएनओडिसीले अहिले हामीलाई गराइरहेको हुन्छ। जसो अब यहाँको नार्कोटिक्समा काम गर्ने मान्छेहरूलाई अर्को ठाउँ बोलाउने, अर्को ठाउँको पनि बोलाउने एउटा भनौँ न प्र्याक्टिसहरू, गुड प्र्याक्टिसहरू जुन छ त्यो सेयर गर्ने कुराहरू त भइरहेको छ, तर यसलाई चाहिँ अलिकति बढी गराउनु पर्छ जस्तो लाग्छ। नम्बर 2 चाहिँ अब के छ भन्नु होला भने हामीले यो नार्कोटिक कन्ट्रोलको लागि एउटा गभर्नमेन्टकै पोलिसी हरेक सेक्टरमा, जब भनौँ न अब कुनै ठाउँमा गाँजा खेती गरिरहेको छ भने कृषि मन्त्रालयको के पोलिसी हुने, अथवा कृषकलाई भनौँ न गभर्निङ बडी जुन छ उसको के पोलिसी हुने, त्यहाँ गाउँमा गइरहने अरू अफिसरहरूको, अरू गभर्नमेन्टको, अरू निकायको के हुने भन्ने कुराहरूमा हामी अझै बढी भनौँ न सशक्त भएर गयौँ भने यो कुराहरू निर्मूल हुन्छ। हाम्रोमा त्यति धेरै एकदमै जटिल समस्या चाहिँ छैन, जुन जनशक्ति छ अर्थात् तपाईहरूको ब्युरो अन्तर्गतको जुन जनशक्ति छ त्यो जनशक्ति आफैमा पर्याप्त छ। अब यसलाई चाहिँ अहिले हेर्दाखेरि यसलाई हामी केही कमी के मानेमा देख्छौँ भन्नु होला भने साधन स्रोतको हिसाबले हामी केही कमी चाहिँ देख्छौँ। अब जनशक्ति मात्रै कमी किन हुन सक्दैन हामीसँग भन्नु होला भने हाम्रो पार्ट चाहिँ सप्लाई कन्ट्रोल भएको हुनाले सप्लाई कन्ट्रोलमा कुनै इन्फर्मेसन आयो कुनै पनि जिल्लामा भने त्यहाँ भएको एकजना मात्रै भनौँ न नार्कोटिक्ससँग रिलेटेड कुनै अफिसर छ वा खबर मात्रै त्यो जिल्लामा हामीले पठाइदियौँ भने त्यहाँको लोकल प्रहरीले त्यो कामहरू गरिहाल्ने भएको हुनाले जनशक्तिको कमी त्यति धेरै महसुस गरिएको छैन। तब यसमा चाहिँ के छ भन्नु होला भने रिसोर्सेसहरू चाहिँ बढी एलोकेट गर्नुपर्ने आवश्यकता चाहिँ छ। हस् त, हाम्रो स्टुडियोमा आएर आफ्नो विचार राखिदिनु भयो र आफ्ना आधिकारिक विचारहरू हाम्रा सम्पूर्ण दर्शकहरूका माझ राखिदिनु भयो, त्यसका लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल र भारत बीच रहेको खुला सिमाना बेला बेलामा लागु औषध तस्करहरूले पनि दुरुपयोग गर्ने गरेका छन् भन्ने घटनाहरू सुनिन्छ र त्यसलाई नियन्त्रण गर्नका लागि के गर्न सकिन्छ। आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।